नमस्ते एभ्रिवान, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा। आज हामी घरमै रेस्टुरेन्ट स्टाइल प्राउन फ्राइड राइस बनाउँछौँ। यो फ्राइड राइस बनाउन एकदमै सजिलो छ। थोरै सामानमा झटपट एकदम कम टाइममा हजुरहरूले घरमा बनाएर फ्रेन्ड्स र फ्यामिलीसँग इन्जोय गर्न सक्नुहुनेछ। आउनुहोस् स्टार्ट गरौँ प्राउन फ्राइड राइस बनाउन। यो फ्राइड राइस बनाउनको लागि मैले यहाँ मिडियम हिटमा एउटा प्यान राखेँ। यसमा मैले 1 टेबल स्पुन बटर राखेँ। बटर मेल्ट हुने बित्तिकै अब मैले यसमा गार्लिक राखेँ, 1 टीस्पुन चप्ड गार्लिक। अब यसलाई हामी 1 मिनेटसम्म यसरी नै सते गर्छौँ। एक मिनेटसम्म गार्लिकलाई यसरी सते गरिसकेपछि यसमा मैले प्राउन्स राखेँ। 8 to 10 प्राउन्स लिएको छु मैले यसमा। अब यसलाई चाहिँ हामी यसरी नै गोल्डन ब्राउन हुनेसम्म फ्राई गर्छौँ। लगभग 2 देखि 3 मिनेटसम्म यसलाई हामी यसरी फ्राई गरेपछि यसको कलर चेन्ज हुन्छ यसरी। अब 2-3 मिनेटसम्म यसलाई यसरी फ्राई गरिसकेपछि यहाँ मैले अनियन राखेँ 1/4 कप र ग्रीन चिल्ली लिए 1 टेबल स्पुन। अब यो सबैलाई राम्रोसँग मिक्स गरेर 2 मिनेटसम्म यसलाई अब हामी फ्राई गर्छौँ। अब म यसमा फ्रोजन पिस राख्न जाँदैछु 2 टेबल स्पुन। यसलाई पनि राम्रोसँग मिक्स गरिदिउँ। अब यहाँ मैले 1 कप स्टिम्ड राइस लिए। अब यो सबै कुरालाई राम्रोसँग मिक्स गरिदिउँ। अब म यसमा नुन राख्न जाँदैछु स्वाद अनुसार र ब्ल्याक पेपर लिँदैछु 2 देखि 3 पिन्च। अब यसलाई पनि राम्रोसँग मिक्स गरिदिउँ। एकचोटि यो सबै कुरा मिक्स भइसकेपछि यसमा मैले सोया सस राखेँ 1 टेबल स्पुन र अब यसलाई पनि राम्रोसँग मिक्स गरिदिउँ। अब यसलाई 2 देखि 3 मिनेटसम्म यसरी मिक्स गरिसकेपछि मैले यहाँ धनिया राखेँ चप 1 टेबल स्पुन। यसलाई पनि राम्रोसँग मिक्स गरिदिउँ। एकचोटि सबै कुरा यसरी राम्रोसँग मिक्स भइसकेपछि अब यो हाम्रो सर्भ गर्नलाई एकदम तयार छ। ल हेर्नुहोस् त कति सजिलोसँग झटपट यो हाम्रो घरमा प्राउन फ्राइड राइस बनेर तयार भयो। आशा छ हजुरहरू सम्पूर्णलाई मेरो आजको रेसिपी मन पर्यो होला। मन पर्यो भने लाइक शेयर सब्सक्राइब गर्न नभुल्नु होला। म भेट्छु हजुरहरूलाई अर्को भिडियोमा। थ्याङ्क यू सो मच फर वाचिङ। नमस्ते।